मेरो जजमान त्यति धेरै चाहिँ छैनन्। अब परेको बेला तिमीलाई पनि सम्झिन्छु। आज पनि बिहान बख पूजातिर गएको थिएँ। त्यति बेलासम्म दाई बिहानै पुगिसक्नु भएको थियो र यहाँ आज नेउपानी परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराण भएकाले र दाईले हिजो नै उत्तराङ्ग पूजा गराउनु भएकोले आज अलि सजिलो पनि भयो र आजको आचार्य पनि दाई नै हुनुहुन्थ्यो। दाईले त्यता पूजा गराउन थाल्नुभयो र यता त्यतिखेरसम्म गुरुहरू पनि आइपुग्नुभयो। अनि यता हाम्रो एकदम हँसिलो गुरुसँग पनि धेरै पछि नै भेट भयो। अनि मैले गुनासो गर्न थालेँ गुरुलाई, गुरु हजुरले त च्याप्पी बिर्सिनु भयो नि। अनि गुरुले कहाँ बिर्सिनु र कान्छ, अहिले यतिखेर कार्यक्रम पनि बरेको छैन र त्यति खासै जजमान पनि छैन मेरा भन्न थाल्नुभयो। अनि त्यतिकैमा यता सबै गुरुहरू पनि वरण भएर पाठ पारायण सुरु गर्न थाल्नुभयो र सबै गुरुहरूले आफ्नो आफ्नो भागमा परेको कार्यहरू गर्न थाल्नुभयो। अनि त्यतिकैमा पाठ पारायण पनि सकेर तर्पण मार्जन पनि गरेर यता अग्निदर गुरुले पनि हवनको कार्यहरू गर्दै हुनुहुन्थ्यो। अनि मुसुक्क हाँस्दै गुरुले पनि हात देखाइदिनु भयो। अनि गुरुले पनि हजुरको भिडियो त म प्राय हेरि नै राख्छु भन्नुभयो। त्यतिकैमा यता आरती पुष्पाञ्जलीको बेला पनि हुन थाल्यो। आरती पुष्पाञ्जली गरेर भोजन गरेर टीका लगाएर र यहाँ सम्पूर्ण नेउपानी परिवारको श्रीमद् भागवत महापुराण एकाहाला सम्पन्न गराएर त्यहाँबाट हामी सबै बिदा भयौँ।